भारतीय गोर्खाहरूको दीर्घ दिन देखेको मागसित सम्बन्धित स्थायी राजनैतिक समाधान विषयलाई लिएर आगामी 2 अप्रेलका दिन कालेबुङमा सङ्गोष्ठीको तयारी युद्ध स्तरमा चलिरहेको छ। यस सङ्गोष्ठीमा गोर्खा समुदायका विद्वानहरू अनि विभिन्न विषयका वक्ताहरूले गोर्खाहरूको स्थायी समाधान बारे आफ्ना विचार अनि सुझावहरू दिनेछन्। अनि ती विचार अनि सुझावहरूलाई अनुबद्ध गरेर गोर्खा जनमुक्ति मोर्चाले पिपिएसको मस्यौदा अथवा ड्राफ्ट तयार गरेर सरकारलाई बुझाउने छ भनी यस सङ्गोष्ठीका प्रमुख संयोजक तथा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले आज जानकारी दिएका छन्। स्मरण रहोस्, गत वर्ष खरसाङको प्रशासनिक बैठकमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पिपिएसबारे सामूहिक सुझावको ड्राफ्ट बुझाउने सुझाव दिए तापनि यतिका दिनसम्म त्यो ड्राफ्ट बुझाउने प्रयास कहीँ कतैबाट भएको थिएन भने यसपालि भने गोर्खा जनमुक्ति मोर्चाको पहलमा आगामी 2 अप्रेलका दिन उक्त बृहत सङ्गोष्ठी आयोजना गरेर त्यहाँबाट निस्किएको निचोडलाई पिपिएसको मस्यौदा बनाएर सरकारमा पेश गरिने पहल भइरहेको छ। यसकै निम्ति आज डाक्टर लामा लगायत उनका सारा टिम लागिपरेका छन्। नमस्कार, सम्पूर्ण पत्रकार साथै पहाडमा छरिएर बसेका हाम्रो सम्पूर्ण गोर्खा सन्तान, तराई डुवर्समा रहेका गोर्खा सन्तान, साथै भारतवर्षभरि छरिएर बसेका सम्पूर्ण गोर्खाहरूमा अभिवादन टक्राउँदै र विशेष गरिकन पहाडको स्थिति सबैलाई थाहा भइराखेको कुरा छ हगि। अनि दार्जिलिङले भोग्नु परिरहेको, तराई डुवर्सले भोग्नु परिरहेको कुराहरू मैले यहाँ भनिरहनु पर्दैन र हामीले बारम्बार पहाडमा एउटा शान्ति हुनुपर्छ, पहाडमा एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ, हाम्रो एउटा दीर्घकालीन मागलाई चाहिँ पुरा गर्नका लागि एउटा असल व्यवस्था हुनुपर्छ भनेर हामीले केन्द्र सरकारसँग पनि हामीले हाम्रो निवेदन टक्राएका थियौँ र केन्द्र सरकारले 2019 लोकसभामा पनि कि उनीहरूको मेनिफेस्टोमा पनि दार्जिलिङ कालिम्पोङ तराई डुवर्स सबैको लागि एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन तयारी पार्ने उहाँहरूको मेनिफेस्टोमा छ र साथै हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले पनि उहाँले पनि भन्नुभएको छ कि केन्द्रले यो समाधान गर्न सक्दैन, पर्मनेन्ट पोलिटिकल सल्युसन म गर्छु भनेर भन्नुभएको छ र अहिले कहीँ आएर गाई गाई गयो कि हामीले सुन्यौँ। अनि हाम्रो मुख्यमन्त्री महोदय पनि आएर भन्नुभयो कि पहाडमा अब जिटिएको चुनाउ गर्ने, साथै म्युनिसिपालिटीको त चुनाउ पनि हुँदैछ, अन्य ठाउँमा हुनु बाँकी नै छ, कालिम्पोङ खरसाङ मिरिकमा पञ्चायत चुनाउ गर्ने र यो चुनाउहरू त अगाडि पनि भइ नै राखेको थियो, चुनाउ आउँछ जान्छ बस्छ र हामीले यत्रो दिन आन्दोलन गऱ्यौँ, यत्रो दिन हामीले सरकारलाई माग्यौँ र अन्त अन्तमा आएर उहाँहरूले पनि राज्यले पनि केन्द्रले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन गरिदिने वचन दिनुभयो र त्यो वचन दिए पश्चात चाहिँ आज फेरि हाम्रा कति मित्रहरूले कति पार्टीहरूले उनीहरू फेरि जिटिएमै भोट लड्ने इच्छा जाहेर गरिराखेको छ र उहाँहरूलाई मेरो भन्नु केही पनि छैन। तर यदि त्यो जिटिए कामै नलाग्ने हो भने हामीले खारिज गरेका थियौँ, अन्य मित्रहरूले अन्य पार्टीले भनेको थियो जिटिए जबसम्म गोर्खा जनमुक्ति मोर्चाले फ्याँक्दैन तबसम्म हामी माटोको आन्दोलनमा सहायता गर्दैनौँ, यो जिटिए यस्तो कामै नलाग्ने चिज चाहिँ उहाँले थापेर पहाडलाई धोका भयो, यो फ्याँक्नुपर्छ भन्नुभएको थियो, हामीले फ्याँक्यौँ, हामी सत्तामा हुँदाखेरि फ्याँकिदियौँ त फ्याँकिसकेको कुरालाई फेरि आएर सबैले राल्चो हुन थालेको हामीले अनुभव गर्दैछौँ र यतिका दिनहरूसम्म हामीले खटेर काम गरिसकेपछि बल्ल बल्ल केन्द्र र राज्यले पर्मनेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु भनेर भनेको समयमा फेरि हामीलाई भोटमा जानु उचित छैन, हामीलाई भोट होइन, हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिन्छ र त्यसकै विषयवस्तुमाथि एउटा सङ्गोष्ठी आगामी 2 अप्रेल 2022 मे फेयरमा हामीले आयोजना गरेको छौँ। यसमा पहाडका जम्मै बुद्धिजीवीहरूलाई, साहित्यकारहरूलाई, सङ्गीतकारहरूलाई, समाजसेवकहरूलाई, सम्पूर्ण विशेषकरी बुद्धिजीवीहरूलाई हामीले निम्ताएका छौँ र त्यसमा बोल्नको निम्ति हामीले डाक्टर महेन्द्र पिलामा, डाक्टर हर्कबहादुर छेत्री, एडभोकेट आनन्द भण्डारी, डाक्टर किशोर भारती, युवराज काफलेदेखि लिएर 6 जनाको टोलीलाई हामीले निम्ताइसकेका छौँ र उहाँहरूको मुखारविन्द्रबाट पनि हामी सुन्छौँ पहाडमा कुन चाहिँ व्यवस्थाले चाहिँ एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन हुन्छ, उहाँहरूबाट बुझ्छौँ सुन्छौँ अनि
हालै दार्जिलिङमा आउनुभएकी हाम्रा मुख्यमन्त्रीले पनि हामीले यो कुरा अवगत गरायौँ हाम्रो पार्टीले कि पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि एउटा छुट्टै कमिटी राखेर हामीले यो माथि सबैलाई निम्ताएर एउटा सङ्गोष्ठी गर्दैछौँ भन्दा उहाँले एकदमै ठिक छ र त्यो दुई तारिक सङ्गोष्ठीमा के हुन्छ त्यसको एउटा प्रतिलिपि अथवा तपाईँहरूको पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि के छ त्यो चाहिँ उहाँले पनि तिन तारिकको दिनै मागी पठाउनु भएको छ। सायद आशा गर्छौँ उहाँले पनि विचार गर्नुहुन्छ र यो कुरो हामी उहाँहरूसँग निवेदन गर्छौँ राज्य र केन्द्र सरकारलाई पनि उहाँले जुन वचन हामीलाई दिनुभएको छ त्यो वचन चाहिँ उहाँहरूले अब पुरा गर्ने दिन आएको छ। त्यसैले हामीले यो दुई तारिकको दिन चाहिँ सबै बुद्धिजीवी राजनीतिक दलहरू आएर आफ्नो एउटा विचार त्यहाँ तय गर्नेछन्। हामी एउटा यहाँनिर विशेष गरेर ड्राफ्टिङ गर्नेछौँ अनि हामी केन्द्रमा पनि जानेछौँ राज्यमा पनि जानेछौँ र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ यो चुनाव त आउँछ जान्छ तर हाम्रो मुलुकले कहिले न्याय पाउने र कहिलेसम्म हामीले यसरी बस्ने जहिले पनि हामीले आन्दोलन गर्दाखेरि जहिले पनि हामी राजनीतिक कचल्टिएको हुँदाखेरि हामी धेरै पछाडि पढिसकेका छौँ 50 वर्ष पछि भइसकेका छौँ फाइनेन्सियली इकोनोमिकली एजुकेसनल्ली सबै कुरामा हामी निकै नै ब्याक भइसकेका छौँ। त्यसैले गर्दाखेरि सबैलाई आह्वान गर्न चाहन्छु तपाईँहरू आउनुहोस् र हामीले जुन कुरो गर्दैछौँ यो हाम्रो मतलबको लागि होइन यो हामीले एउटा हाम्रो सन्तानको निम्ति पहाड तराई डुवर्सको लागि हामीले एउटा ठुलो सोच राखेर यो काम गरेका छौँ। यसमा एकदमै कसैलाई पनि सङ्कुचित भावना लिएर होइन तपाईँहरू उदार चित्तले आउनु सक्नुहुन्छ अनि तपाईँले सुन्नुहुन्छ आफ्नो सुझाव पनि राख्नु सक्नुहुन्छ र हाम्रो पहाडमा चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन के हो सरकारले केन्द्र सरकारले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु भन्दैछ राज्यले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन गर्छु भन्दैछ र हामी भोटमा जाँदैनौँ। हामी पहिला सरसल्लाह गरेर पर्मनेन्ट पोलिटिकल सल्युसन के हो त्योमाथि हामी विचार विमर्श गरेर हामी सरकारलाई भेट्नेछौँ। एउटा चाहिँ सोच्छु सर किनभनेदेखिको राज्य सरकार त अब जिटिए चुनावको निम्ति तयारीमा लागिसकेको छ है अन्य पार्टीहरूले पनि अब त्यसमा इच्छा जाहेर गरिसकेको छ है लागिसकेको छ अनि तपाईँहरूको मतलब पार्टीको केन्द्रीय महासचिवले भन्नुभयो पहिला चाहिँ पिपिएस गरिहाल त्यसपछि मात्रै चुनावहरूको बारेमा सोचौँला भन्ने भइरहेछ। अन्त यस्तो अवस्थामा राज्य सरकार जहाँ चाहिँ चुनाव जिटिए चुनाव गराउनु लागि तयारी गरिरहेछ यस्तो बेलामा चाहिँ तपाईँले भन्नुहोस् पहिला पिपिएस भन्नु हुँदैछ त्यो व्यवहारिक छ यो सम्भव छ अथवा यदि पहिला जिटिए चुनाव गरिहाल्यो भनेदेखि चाहिँ अब तपाईँले जुन पिपिएसको तयारी गर्नु हुँदैछ यो चाहिँ कता जान्छ होला सर तपाईँको प्रयास चाहिँ फेरि अलि तपाईँको अधरमा त लड्किने होइन सर मलाई आत्मविश्वास छ लड्किने किनभनेदेखि हाम्रो पहाडको हाम्रो मित्रहरू है यो समयमा आएर चाहिँ आँच छिनेको जस्तो हुनु भएन है आँच छिनेको जस्तो हुनु भएन त्यही जिटिएलाई थुक्ने साथीहरू आज तिनीहरू नेतृत्व भएर बसिरहेका छन् हगि त्यहीमै फेरि जाने जिटिए भन्यो भनेदेखिलाई चाहिँ कहिलेसम्म पाहाडलाई यसरी घिसार्दै लाने र म भन्छु जनतामा यति ठुलो शक्ति छ र पाहाडवासीमा यति ठुलो शक्ति छ यदि हामी सबैले यो कुरालाई हुँदैन पहिला पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुहोस् त्यसबाट हामी भोटमा जान्छौँ भन्यो भनेदेखिलाई कसैको शक्तिले पनि जबरजस्ती इलेक्सन गराउनु सक्दैन हगि अनि हामी यो पनि आशा गर्छौँ कि जब कि ममता बेनर्जीले म तिमीहरूलाई पर्मनेन्ट पोलिटिकल सल्युसन म गर्छु केन्द्रले गर्नु सक्दैन भनेर उहाँले वचन दिनुभयो भने र दार्जिलिङलाई राम्रो सोचेको छ भने गोर्खाको निम्ति राम्रो सोचेको छ पहाड तराई डुवर्सलाई राम्रो सोचेको छ भने उहाँले पनि गम्भीर पूर्वक यो कुरालाई ध्यान दिनुहुनेछ अनि सिचुएसन नबिगार्नको लागि चाहिँ उहाँले पनि यो कुरालाई मानिरहेको हुन्छ भनेर मैले आशा जाहेर गरेको छु र जुन कुरो उहाँहरूको मुखबाट दिनुभएको छ त्यो कुरोलाई पुरा गरिदिनु पऱ्यो अनि हामी यहाँ बार बार झगडा गर्ने पक्षमा छैनौँ। हामी उहाँले जबरजस्ती गऱ्यो भने वैचारिक रूपमा बौद्धिक रूपमा उहाँहरूसँग वार्तामा जान्छौँ उहाँहरूसँग कुरा गर्छौँ हामी कुनै यहाँ झै झगडा गर्दैनौँ हामी चाहिँ बौद्धिक स्तरमा माथिल्लो लेभलमा उठेर चाहिँ उहाँहरूसँग बात गर्छौँ केन्द्रसँग पनि बात गर्छौँ राज्यसँग पनि बात गर्छौँ हामी यो विषय लिएर।